त्यहाँ एएनटिएफमा जानु छ भने चाहिँ केटाहरू लिएर जा भनेर मलाई चाहिँ रियालिटी नै लाग्यो यो कुरा चाहिँ. यो कुरा चाहिँ हो जस्तै लाग्यो अहिले. हजुर, सप्तकको खेल खेल्न आएको छु म फेरि पनि. मैले ऱ्याप हान्दाखेरि छम्माले हेरिरहने यो फुच्चेको प्यारा. अलिकति बेसी बनी जुदे पुरी दिन्छु बाबु, यसलाई म खाल्टो खनी. जजले नै जज हान्न गाह्रो होइन, जजलाई नै जज हान्न गाह्रो भयो अहिले. अनि त्यो भएपछि चाहिँ मैले हेर्न छोडिदिएँ होइन. अब अस्ति नै हेरेको थिएँ अब बोङहरूको यिनीहरूको हेरेको, बोङ पनि डिस्क्वालिफाई भएछ. अनि लालटिनले सिधै भन्दै नि त, उसले इन्टरभ्यूमा नि भन्दै नि त, उसले केटाहरू चाहिने रहेछ एएनटिएफमा जानु छ भने त केटाहरू लिएर जा भने. यो चाहिँ रियालिटी नै रहेछ. चितवन टु गोदावारी सिन खाने अब हाम्रो प्याली. चितवन टु गोदावारी राजान्ने अब हाम्रो प्याली. चितवन टु गोदावारी सिन खाने अब हाम्रो प्याली. चितवन टु गोदावारी राजान्ने अब हाम्रो प्याली. भाइ धम्की नदे, तेरो धम्कीले धम्किनेवाला छैन. भाइ धम्की नदे, यो भुक्ने कुकुर हो टोक्दैन यसलाई सन्किन दे. के गर्न सक्दो रहेछ हेर्छु बाबु यसलाई जङ्गिन दे. म आफैसँग हारे मान्छे सकिन जित्नलाई, घामलाई यसी सुकी जाने. भएको छु सित अझै खराब रहेछ हेर्ने यहाँ. मान्छेको दृश्य नै दुःख मात्र लेखेछ नि भाबीले भाग्यमे. मान्छे मान्छे बिचको नाता सबै टुटिगएछ, तर ढुङ्गालाई देउता बनाएर पुजिरहेछ. तर ढुङ्गालाई देउता बनाएर पुजिरहेछ ए. ओके वेल, दर्शकबिन नमस्कार, म प्रसन्न रिमाल. यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ. एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई फेरि पनि हाई हुल्ला दिल खुल्ला भन्दै स्वागत गर्न चाहन्छु. र यति बेला मसँग एकजना नयाँ ऱ्यापर हुनुहुन्छ, उहाँको नाम पनि मलाई थाहा छैन. पहिला ऱ्यापबाट गयो, फर्स्टमा उहाँलाई वेलकम गर्छु, स्वागत छ. हजुर नमस्ते, मेरो नाम चाहिँ ऱ्याप स्टार एके, रियल नेम चाहिँ ससाङ श्रेष्ठ. ए ऱ्याप स्टार एके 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 मात्रै? हजुर, ससाङ श्रेष्ठ रियल नाम चाहिँ. ऱ्याप स्टार एके भनेपछि यो ऱ्याप स्टार त्यो सुरु हुँदाखेरि राखेर नाम हो क्या? होइन, अब मैले एके राखेको चाहिँ होइन, अब अधुरो कथा के, अब जति पनि मैले उ गरेँ होइन सबै अधुरो हुने, अनि कथा नै अधुरो जिन्दगीको भनेर चाहिँ अनि एके राखेँ. अनि गाउँतिर यसो हानिरहन्थेँ फ्री स्टाइल, अनि भाइहरूले भन्थे अब दाइ तपाईँ त ऱ्याप स्टारै हुन्छ, ऱ्याप स्टारै हुन्छ भन्दाखेरि चाहिँ अनि टक्क त्यही टपिक निस्कियो मनमा आयो कि. अनि एकेको अगाडि चाहिँ ऱ्याप स्टार राख्दा चाहिँ अलि एक्स्ट्रा नै निस्किन्छ भनेर चाहिँ मैले त्यो राखेँ. भाइब्स आउँछ होइन ऱ्याप भन्दाखेरि. हजुर, त्यही भएर घर चाहिँ मेरो चितवन. चितवनतिर त झन् बबल बबल केटाहरू हुन्छ नि. अगाडि मैले इन्टरभ्यू गरिरहँदाखेरि अहिले चाहिँ अलिकति झ्यारझ्यार भयो होइन, अनि त्यो थरले मैले इन्टरभ्यू रोकिदिएकै हो. तपाईँले अब दुई वर्षदेखि फलो गरिरहनु भएको छ, त्यो थरले तपाईँको इन्टरभ्यू लिन पाउँदा चाहिँ खुसी नै छु म पनि. कति पछाडि बोल्दाखेरि अब यो लडबडिरहेको छ होइन. अनि के गर्नु त तपाईँ? म अहिले चाहिँ अब बिहान काममा जाने, बेलुका आउने हो होइन. अब त्यही हो, अब यही राततिर सङ्घर्ष गरिरहेको छु. अब अहिलेसम्म सफलता चाहिँ पाएको छैन, अडिसन दियो अब त्यही हो, सिलेक्ट भए जान पाइँदैन. अब आर्थिक अवस्था कमजोर भएपछि यस्तै हो जिन्दगी नै. के केमा सिलेक्ट हुनुभएको थियो अनि किन चाहिँ जान पाउनु भएन त्यो पनि भनिदिनु न. म सिजन वान हिपहपको स्ट्रिपले सिजन वान चल्दाखेरि चाहिँ मलाई थाहा भएन, त्यसमा चाहिँ मैले दिएन. अनि यो ऱ्याप स्टारको सिजन वान चल्दा चाहिँ म सिलेक्ट भएको ठ्याक्कै. अब मेरो घरमा अब बुवा पनि बित्नुभयो, अनि त्यो कारणले गर्दा नि अब जान पाएन. अनि यही नेपालको स्ट्रिपले सिजन टूमा नि मैले अडिसन दिएपछि त्यसमा नि सिलेक्ट भयो भनेर फोन आयो. अब डेट चेन्ज गरेछ, डेट चेन्ज भयो. अनि त्यसपछि चाहिँ साथीहरूलाई फोन गरेर मलाई चाहिँ फोन आएन. अनि हो होइन थाहा भएन नि त आफूलाई. अब भन्दा पछि भन्दा भयो त ल हो भनेर जानु हुन्थ्यो, एक्साइटिङ लिएर अलिकति उ गरेर जानु हुन्थ्यो. अब छैन त्यो भएपछि मलाई झ्याउ लाग्यो. अनि त्यो अलिकति झ्यारझ्यार भयो नेपालको स्ट्रिपले सिजन टूमा चाहिँ हो. हजुर, त्यसमा चाहिँ अब मलाई मन नपरेको नि, अब जजलाई जज हान्न गाह्रो, अब जजहरू पनि अलिक मन परेन. अनि त्यो कारणले नि अब साथीहरूले नि भने कि नजा यो जजै यस्तो रहेछ. अब अरू त ठिक छ होइन, अब भाइ भाइ ठिक छ, त्यसले अब स्ट्रगल गरेर त्यसले सिजन वान खायो त्यो राखोस् त्यो ठिक छ. तर याबी त अलिक भएन नि त, त्यसले अहिलेसम्म कुनै जितेको छैन नि त, कुनै यस्तो सोहरू कुनै जितेको छैन नि त त्यसले त. अब जित्नुपर्छ भन्ने पनि होइन खासमा होइन. अब यो कुरा त ठिकै छ, पछि पनि गरौँला. अब यति बेला चाहिँ तपाईँको कामको विषयमा पनि हामी पछाडि के काम गर्नुहुन्छ त्यो पनि सोध्छु. अहिलेको लागि चाहिँ हामी कुराकानीभन्दा विशेष ऱ्यापै सुनौँ न, अर्को ऱ्याप सुनौँ. अब हुन्छ, एउटा चाहिँ नि अब ब्रोकन हार्ट छ होइन, त्यो हर्का लिरिक्समा म त्यहाँ है त. तिमीले त छाडी गयो, तिम्रो यादले छाडेन, तिमीलाई भुल्नलाई भनेर चुरोड गाँजा खाँदै म. पायो होला तिमीले म भन्दा हुने खाने, त्यहीसँग नै भरिपुनोस् तिम्रो जिन्दगानी. खोज्दैछौ धन तिमीले सकिन दिनलाई, मिलेन लेभल हाम्रो सकिन हिँड्नलाई. अमूल्य तिम्रो माया सकिन किन्नलाई, रहेछौ नि तिमी कस्तो सकिन चिन्नलाई. मलाई जस्तो झुटो वास नदिनु अरूलाई, हाँसिराख्नु तिमी सधैँ, तिम्रो यादमा रुन्छु मै. तिमी फक्रिएको फुल म, ओइली झरा पात, तिमी अँधेरीको जुन म, जुन बिनाको रात. थाहा छैन तिमीले किन गर्यो विश्वासघात. ल
अब त मलाई कसैको नि याद छैन, मेरो जीवनमा पहिला जस्तो तिमी अहिले खास छैनौ। फुल्न कहाँ छाड्छ र फुल टिपी मास्दैमा, तिमीलाई भोलि दुःख गरी एक्लै हाँस्दै म पछुतो लाग्नेछ। एक दिन मेरो यादमा पर्नेछ रुन, त्यो बेला तिम्रो साथमा होइन तिमीदेखि टाढा हुन्छु म। गरे थिए माया चोखो गरिरहन्छु अझै पनि, तिम्रो नै गल्ती हुँदा भोगिरहन्थे सजाय पनि। उम्किन सक्दैन अनि जालमा माछा फसेपछि, तिमीले त फसाइ गयौ मलाई नै रुवाइरह्यौ। पागल त थिएन तर पागल सरी बनाइ गयौ, तिम्रो त्यो फोन जस्तो गरी मलाई चलाइरह्यो मेरो खाँचो पर्दाखेरि। तिमी अनि तपाईँ भन्यौ, तिम्रो त पत्थरको मुटु नै पो रहेछ अनि, माया त गरेनौ बहक्न पनि सकेनौ नि। यो बन्द कोठामा म एक्लै नै कराइरहेको छु, नगर्दा गल्ती आज किन धेरै सजाय पाछु। मुटुमा काँडा बिज्यो सकिन निकाल्नलाई, तिम्रो त्यो यादलाई दिमागबाट सकिन झिकाल्नलाई। गरे थिएँ माया चोखो गरिरहन्छु अझै पनि, तिमीले त छाडी गयो तिम्रो यादले छाडेन नि। अघि तपाईँले फर्स्टमा चाहिँ सबैबाट धोका धोका खाइयो भन्नुभयो होइन, यो गीत चाहिँ अब केटीहरूबाट स्पेसल्ली गर्लफ्रेन्डबाट धोका खाएको टाइपको आयो क्या हो? हजुर, अब पहिला अब सुरुमा अब बेगर्ने भन्ने कुरो भएको थियो होइन, अनि त्यही केटीले अब अर्कोसँग बेगरिदियो अनि मलाई लाइफले पनि अब धोका नै दियो होइन। आफ्नै मान्छेबाट अब फालियो कि, म आफ्नै मान्छेले फालिएको मान्छे हो कि होइन, अनि सबैले धोका दिन थालेपछि चाहिँ अनि मनमा के आयो भने एउटा चाहिँ अब ब्रेकअप हार्ट होइन, ब्रोकन बाई हार्ट, अब त्यस्तो गीत लेखौँ कि भन्ने सोचायो अनि यो लेखेको मैले। त्यसो हो भने चाहिँ अब चाहिँ अलिकति गाह्रै पर्ने भयो होइन। ओके, नो वर, तपाईँको ऱ्याप चाहिँ राम्रो लाग्यो है मलाई चाहिँ, धेरै पछाडि ऱ्यापको त्यो इन्टरभ्यू लिन पाउँदा ह्याप्पी। अनि त्यसपछि चाहिँ अब नेपालको श्रीपेट सिजन टूले चाहिँ एउटा राम्रो प्रतिभा चाहिँ गुमाएको, एउटा हसल गर्ने मान्छे राम्रो ऱ्यापर चाहिँ गुमायो जस्तो लाग्छ। अब अरू कुराहरू त उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूको जज सम्बन्धी कुराहरू, अब अहिले यो के अरे एनटिएफ सिजन टूको पनि अब धेरै कुराहरू, अब पोलिटिकल कुराहरू सुनिरहेको छु, अब त्यो के हो उहाँहरू जान्नुहुन्छ। ओके, अब तपाईँको कामको विषयमा जाउँ, अघि काम चाहिँ गर्छु भन्नुभयो, मैले कामको विषयमा सोधिनँ, के काम गर्नुहुन्छ? म रङको काम गर्छु होइन, अब यसो रङलाई पनि रङको अलराउन्डिङ हो, त्यही हो काम गर्ने मैले चाहिँ। अब हामी भनेको अब आज काम गरेँ भोलि खानुपर्छ, काम भयो भने खाना पायो, काम भएन भने अब त्यही। नेपालमा रोजगार पाउन धेरै गाह्रो छ क्या अहिले, अब काम गरेर खान नि गाह्रो भइसक्यो अहिले। अब ज्याला सस्तो छ, सबैको भाउ बढा छ, त्यही गरेर नि स्ट्रगल गर्न नि पाएको छैन अहिले, अब कामतिरै ध्यान बढी जाने भयो। हजुर, त्यही अलिकति पैसाको लागि पनि सङ्घर्ष गर्नु पऱ्यो, फेरि तपाईँको ऱ्यापको लागि पनि अब टाइम निकाल्नु पऱ्यो, म्यानेज कसरी गर्नुहुन्छ? अब म चाहिँ मैले अब वास्तव म्यानेज गर्ने भन्दा नि अब तपाईँको म बिहान त्यही 9 बजीबाट 5 बजीसम्म काम गर्छु। 9 बजीसम्म चाहिँ म के गर्छु भने बिहान उठ्छु, उठेर चाहिँ 9 बजीसम्म म फर्स्ट भर्स लेख्छु गीतको होइन, अनि त्यो लेखेपछि अनि सेकेन्ड अब बेलुका आएपछि फेरि त्यसलाई कम्प्लिट गरिदिन्छु, अनि त्यो कम्प्लिट भएपछि चाहिँ यसो छुट्टी भएको मौका पाएर चाहिँ अनि निकाल्न जाने गर्छु। छुट्टी भएको बेलामा यसो साथीभाइहरूलाई भेटेँ कि हसल हान्ने, त्यही गरेर नै अहिलेसम्म अब स्ट्रगल गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु होइन। अब कोसिस सधैँ जारी छ, सङ्घर्ष गर्न छाडिनँ, सपना मैले मारिनँ भने जस्तै होइन, यस्तै हो। तपाईँको बाबा चाहिँ बित्नुभयो होइन? हजुर, मम्मी हुनुहुन्छ अथवा फ्यामिलीमा को हुनुहुन्छ? फ्यामिलीमा मेरो मम्मी हुनुहुन्न होइन, मम्मीले अब सानैमा छाडेर जानुभयो। फ्यामिलीमा भनेको मलाई सपोर्ट गर्ने मेरो दिदी बहिना हुनुहुन्छ, अनि मेरो अब मेरो बुढी छ, श्रीमती छ घरमा, अनि अब त्यही मेरो साथीभाइहरू अहिलेसम्म माया गरिरहेछन् होइन, त्यही हो। बिहे पनि गरिसक्नु भयो? हजुर, बिहे पनि मैले गरेँ। अब एक्लै बसेँ, एक्लै भयो भने अब पकाएर खान मन नलाग्ने होइन, काममा जानुपर्छ बिहानै, कहिले त बिहानै जानुपर्छ, अब भोको हुने कि, अनि त्यही कारणले नै अब आफूलाई एउटा साथी चाहिँ चाहिने रहेछ, आफूलाई केयर गर्ने, दुःख सुखमा साथ दिने मान्छे चाहिने रहेछ। अब सानोमै आमा बाउको माया त पाएन पाएन भयो नि, अब आमा बाउले जस्तै माया गर्ने त एउटा चाहियो नि त। आज मैले इन्टरभ्यू गरिरहँदाखेरि ऱ्यापरहरूको इन्टरभ्यू गरिरहँदाखेरि भिटेन, मिस्टर डी, अब पक्कु पाण्डा लगायत धेरै ऱ्यापरहरूको भनौँ न, अब नाम ठ्याक्कै मलाई भन्न आएन। कतिपय ऱ्यापरहरू चाहिँ अब हुन्छ नि त पढाइ बिचमा छोड्ने, त्यसपछि अब स्ट्रगल फ्यामिलीको, सबैको उस्तै उस्तै मिल्दो रहेछ, तपाईँलाई कस्तो लाग्छ? हजुर, त्यो चाहिँ हुन्छ नै होइन। अब यस्तो के भन्छु भने, म चाहिँ होइन आर्थिक अवस्थाले भन्दा नि ऱ्यापतिर बढी ध्यान गयो भने पढ्नतिर ध्यान जाँदैन होइन। म पनि अब तपाईँको 4-5 कक्षा पढ्दाखेरि नै मैले ऱ्याप लेख्न सुरु गरेको होइन, मलाई स्कुलबाट फ्रीमा पढाएको, स्कुलको टप भएर। त्यतिखेर चाहिँ मलाई त्यस्तै हुन्थ्यो क्या, म पढाइतिर ध्यान गइरह हुन्थेन मलाई। इक्जाम चलिरहेको छ भने नि मलाई ऱ्याप लेखौँ मन लाग्ने कि एकदम, अनि त्यो हुनाले चाहिँ पढाइतिर ध्यान नजाने होइन। अब त्यस्तो चाहिँ गर्नु भएन, पहिला पढाइमा ध्यान दिनु पऱ्यो अब आउने उहरूले चाहिँ, म चाहिँ त्यो भन्न चाहन्छु होइन। अब आर्थिक अवस्था त कमजोर हुन्छ नै, त्यही पनि अब बाबुआमाले त दुःख गरेर पढाउँछ नि त, पढ्छ कि छोराले होइन, भविष्य बन्छ कि भनेर गर्नुहुन्छ नि त। हामीले चाहिँ त्यो बुझिदिनु पऱ्यो, ऱ्यापलाई चाहिँ नि बरु एकछिन साइडमा राख्दा त केही फरक पर्दैन नि त होइन। पढाइ नै ठुलो हो अहिले त, अब कतै काममा जानु पऱ्यो भने नि सर्टिफिकेट खोज्छ 10 को। अनि तपाईँले चाहिँ कहाँसम्म पढाइ पुऱ्याउनु भयो? म त त्यही 5 सम्म पढेँ, त्योभन्दा माथि 5 सम्म नि मलाई स्कुलले फ्रीमा पढाइदियो। त्यसपछि अब न घरमा कोही छ, अब आफैले काम गरेर पढ्नुपर्ने, त्यसले नि भ्याएन मैले, अब कतिखेर काममा जाने कतिखेर पढ्ने भ्याएन, अब खाना नि गाह्रो भयो, अनि त्यही भएर चाहिँ मेरो चाहिँ त्यस्तै कारणले छुट्टी हो।
गाह्रो छ है, अलिकति ऱ्यापरहरूको कहानी छुट्टै हुन्छ। ल यति बेला हामी अब कुराकानी त गर्दै गर्छौँ होइन, अब हाम्रो अब टाइम पनि धेरै छैन, ऱ्यापै सुन्छौँ। कुन चाहिँ सुनाउनुहुन्छ अब? अब एउटा चाहिँ मेरो कहानी होइन, काठमाडौँ छिर्दा कहानी, अब मेरो साथीको पनि एउटा कहानी छ, त्यही मिसाएर एउटा है। छिरे म काठमाडौँ केही गर्ने आशीले, छैन कोही मेरो साथ मलाई दुःख गरी बाँच नदे, म परे गरी धनीसँग किन दाँत चस्के। छिरे म काठमाडौँ केही गर्ने आशीले, काठमाडौँ सहरमा काम गरी बाँच्न गाह्रो छ, देख्दैन मनको पीडा, देख्छन् झुटो आँसोलाई यो स्वार्थी दुनियाँमा, सबैजना स्वार्थी छ काठमाडौँ सहरमा, काम गरी बाँच्न गाह्रो छ। खानलाई गाह्रो भयो लेबर काम गरेर, रुन्छु म जहिले आमा बुवाहरूलाई सम्झेर, के गर्नु भाग्य मेरो सिसा सरी चर्का छ, खानलाई गाह्रो भयो लेबर काम गरेर। छिरे म काठमाडौँ केही गर्ने आशीले, छैन कोही मेरो साथ मलाई दुःख गरी बाँच नदे, म परे गरिब धनीसँग किन दाँत चस्के। छिरे म काठमाडौँ केही गर्ने आशीले। हल्का ओके, यति बेला चाहिँ हामीसँग कुराकानी गर्नको लागि, आफ्नो ऱ्याप सुनाउनको लागि ऱ्याप स्टार एके हुनुहुन्छ, सो चितवनबाट हुनुहुन्छ। उहाँको दुःख पनि अब धेरै छ, स्ट्रगल गरिरहनु भएको छ। तपाईँहरूको सासवर्ड पायो भने पक्कै पनि एउटा ऱ्याप पनि अगाडि बढ्छ, बढी पनि रहेछ आफ्नो नाम छ, उहाँ पनि अगाडि बढ्नुहुन्छ स्पेसल्ली। तपाईँलाई म केही कुराहरू सोध्छु ल, तपाईँले नेपालको श्रीपेजमा मात्रै ट्राई गर्नु हो कि, अथवा यो हुन्छ नि त एएनटिएफ छ, कति सोजहरू छ, ऱ्याप स्टार छ, धेरै छ नि त अहिले सोजहरू, कति त्यता पनि ट्राई गर्नुभयो? मैले सबभन्दा सुरुमा त अब एएनटिएफ सिजन टूमा मैले अडिसन दिएको, एएनटिएफ सिजन टूमा अडिसन दिँदा चाहिँ मेरो भिडियो रिअपलोड नै भयो, डबल दुईचोटि अपलोड भयो मेरो भिडियो होइन, सुरुको भिडियो अपलोड भयो, त्यसपछि फेरि अलिक दिनपछि अर्को भिडियो नै अपलोड भयो, त्यसपछि अब त्यहाँबाट केही उ नै आएन, त्यहाँबाट चाहिँ मलाई के सम्पर्कै केही उ नै भन्नु भएन, कि सिलेक्ट भए पनि भएन होइन, भएन पनि केही पनि भन्नु भएन, फिडब्याकै केही आएन, अनि त्यो भएपछि मैले बुझेँ अब होइन, भनिरहन्थेँ नि साथीहरूले नि त्यहाँ एएनटिएफमा जानु छ भने चाहिँ केटाहरू लिएर जा भनेर, मलाई चाहिँ रियालिटी नै लाग्यो यो कुरा चाहिँ, यो कुरा चाहिँ हो जस्तै लाग्यो अहिले। हजुर, हामीसँग अलिकति ग्याङ चाहिने रहेछ क्या, अलिकति चार पाँचजना केटाहरू पछाडि साइडमा उभिएर मैले भिडियो गरेर पठाएँ भए चाहिँ म सिलेक्ट हुन्थेँ होइन, मलाई थाहा छ म सिलेक्ट हुन्थेँ, अब मसँग केटाहरू छैन, एक्लैले अब भाइलाई फोन समात्न लाएर भिडियो गरेर पठाएको भिडियो होइन, अनि त्यही भएर चाहिँ मलाई फाल्दै जस्तो लाग्यो कि, मलाई चाहिँ रियालिटी नै हो यो चाहिँ। तपाईँले त्यो एएनटिएफ सिजन टूमा चाहिँ कुन चाहिँ पठाउनु भएको थियो गीत गाएर? हल्का ग्याङस्टर भाइबमा छ यो चाहिँ होइन, म सुनाउँछु हल्का है त। शब्दको खेल खेल्न आएको छु म फेरि पनि, मैले ऱ्याप हान्दाखेरि छमाले हेरिरहने, यो फुच्चेको पारा अलिकति बेसी भनी, जुदे पुरी दिन्छु बाबु यसलाई म खाल्टो खनी। शब्दको खेल खेल्न आएको छु म फेरि पनि, मैले ऱ्याप हान्दाखेरि छमाले हेरिरहने, यो फुच्चेको पारा अलिकति बेसी भनी, जुदे पुरी दिन्छु बाबु यसलाई म खाल्टो खनी। यसले ऱ्याप होइन यहाँनिर दोरी गएको, नेपपको ऱ्याप गर्ड म यो भन्दै तोरै आएको, मेरै हो जस्तो छ यसको टाउको फोर्ने पालो, नेपपको दिदी लगि बनाउँछु म तँलाई सालो, कसम फुच्चे तेरो पारा बेसी भो, नेपाली होइन भाइ इन्डियाको देशी, यो लाइनमा आउँछ यो फुच्चे खेदेसी, चेतावनी खान्छ यसको घाँटी रेटेसी, ल दाई भन्दै खुट्टा डोक्छ मलाई भेटेसी, अझै त बच्चे छस् राइम तेरो मिलाएको छैन, तैँले यहाँनिरको फुच्चे यो कुनै ऱ्याप होइन, पढ्ने उमेरमा ऱ्याप ऱ्याप भन्दै हिँडिरहेको छ, दस कक्षामा दसचोटि फेल हुने तोरे यहाँ छ, सिकाइदिन्छु ऱ्याप आइज बरु यता, धेरै उफ्रिन छोडी खा मेरो केरा भाइ, सिकाइदिन्छु ऱ्याप बरु आइज मुजी यता। एएनटिएफ सिजन टूले पनि एउटा राम्रो हस्लर, एउटा राम्रो ऱ्यापर चाहिँ घुमाएको छ जस्तो फिल गरेँ। अब कतिपय अब पोलिटिकल कुराहरू भइरहेको छ त्यहाँ भनेर सुनेको छु, अब हुन्छ नि त अलिकति राम्रो प्रतिभालाई राम्रो ट्यालेन्टलाई सपोर्ट भएन भने अहिले आएको जति सोज आए पनि उयो हिसाब किताब खातामा उयो त्यही केही झोला हातामा भने जस्तै हुन्छ होइन। अब तपाईँलाई म एउटा क्वेसन सोध्छु ल, अब एएनटिएफ र नेपालको श्रीपेज रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ? म रोज्नु पऱ्यो भने होइन, सिजन वान हेरिकन चाहिँ म नेपालको श्रीपेज नै रोज्छु, किनकि त्यसमा भनेको अलि ऊ छ होइन, एएनटिएफ भन्दा चाहिँ मलाई नेपालको श्रीपेज चाहिँ रोज्छु म सिजन वान हेर्नु पऱ्यो भने, सिजन टू हेर्नु पऱ्यो भने चाहिँ दुइटैको म दुइटैले कुनै नै रोज्दिनँ दुइटैमा चाहिँ। अहिले कति हेरिरहनु भएको छ है दुइटै? म अहिले चाहिँ मैले हेर्न छोडिदिएको, मलाई यो जजले नै जज हान्न गाह्रो होइन, जजलाई नै जज हान्न गाह्रो भयो अहिले, अनि त्यो भएपछि चाहिँ मैले हेर्न छोडिदिएँ होइन। अब अस्ति नै हेरेको थिएँ अब बोङहरूको यिनीहरूको हेरेको, बोङ पनि डिस्क्वालिफाई भएछ, अनि लालटिनले सिधै भन्दैन त उसले इन्टरभ्यूमा नि भन्दैन त उसले केटाहरू चाहिने रहेछ एएनटिएफमा जानु छ भने त केटाहरू लिएर जा भने, यो चाहिँ रियालिटी नै रहेछ, अनि यो कारणले नि मैले छोडिदिएको हेर्न। ओके, मलाई अब बङ भाइले पनि दाङ अस्ति दाङ गएर रहेछ, बङ भाइले पनि फोन गरेको थिएँ, अन्त यस्तो यस्तो भयो भनेर भनिरहेको थियो, अनि त्यो तरिकाले अलिकति कता कता यो ऱ्यापको सपोर्ट गर्न लागि, सपोर्ट गर्नको लागि हो कि एज अ पैसा कमाउनकै लागि हो कि अथवा के हो त्यो सोच गर्ने मान्छेहरू जान्नुहुन्छ, तर रियल ट्यालेन्टलाई चाहिँ तपाईँले अगाडि बढाउन नसकेको हो कि भन्ने फिल गरिरहेको छु। मैले सिजन टू हेर्दाखेरि कता कता खल्लो त्यो क्वालिटी नपुगेको, अनि नेपालको श्रीपेज पनि त्यही होइन, अब अलिकति जान्ने बुझ्ने ऱ्यापहरू त धेरै छन् नि त, जस्तो अब
पहिला पहिलाका ऱ्यापरहरू जज राख्दा पनि अलिकति खल्लो चाहिँ लागिरहेछ मलाई है। अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँलाई अब केही भन्न मन छ यहाँ आएर, केही भन्न मन थियो, अब यो कुरा मैले सोध्न चाहिनँ, सोध्न पाएको छैन भने तपाईँलाई भन्न मन लागेको कुरा एकदम हामीलाई दिल खुला गरेर भन्दा हुन्छ। म चाहिँ के भन्न चाहन्छु भने होइन, अब यो रियालिटी सो अहिले थुप्रै आएको छ होइन, अब रियालिटी सोमा चाहिँ हामीले भनेको गएर त्यहाँनिर हाम्रो कलालाई, हाम्रो ट्यालेन्टलाई चाहिँ बाहिर निकाल्ने मौका पाएको हो होइन। यसमा चाहिँ एउटा राजनीति हुनु भएन के, यसमा चाहिँ राजनीति गर्नु भएन। यसमा अब जो चाहिँ माथि छ त्यसलाई मात्र लिएर जाने, अरूलाई चाहिँ नहेर्ने होइन। अनि यो अब भोटिङ सिस्टम हुनु भएन होइन, अब भोटिङ सिस्टम चलिरहेको छ, यो भोटिङ सिस्टम हुनु भएन। अनि अब हामीले रेकर्ड गरेर पहिला व्हाट्सएपमा पठाउनु पर्ने रे, त्यसपछि सिलेक्सन हुन्छ कि हुँदैन हेर्न पर्ने रे। अब पठाउला हामीले, अब हजारौँले पठाउँछ नि त, नेपालमा ऱ्यापरको त कमी छैन, त्यो सिस्टम नै हुनु भएन। किनकि त्यो भयो भने अब हेर्न नभ्याउला उनीहरूले होइन, बरु राखिदिने एक महिना ढिलो किन नहोस्, अडिसन लिने त्योबाट सिलेक्ट भएको छुट्याइदिने होइन, फर्म भरिदिने, बरु फर्म भरेको पैसा लिगोस्, 200 रुपियाँ 100 रुपियाँ होइन कति लिग्छ त्यो लिग्नु बरु लिगोस् होइन, त्यसमा मतलब भएन। तर त्यो व्हाट्सएपमा पठा भिडियो अनि त्यसबाट सिलेक्ट गर्छु, त्यो चाहिँ हुनु भएन कि, मलाई चाहिँ त्यो कुरामा चाहिँ चित्त बुझाएको छैन। अनि एउटा भोटिङ राउन्ड चाहिँ हुनु भएन। ओके ल, अब तपाईँलाई चाहिँ मनपर्ने, एकदमै मनपर्ने ऱ्यापरहरूको पाँचजनाको नाम भनिदिनु न, तपाईँलाई को को मनपर्छ, किन मनपर्छ? अब मलाई मनपर्ने पहिलो नम्बरमा त यमा बुद्ध, हाम्रो लेजेन्ड यमा बुद्ध दाई हो होइन। उहाँको चाहिँ मलाई हरेक कुरा, अब ऱ्याप भनेको नै उहाँले नै निकाल्नु भएको, मैले ऱ्याप हान्न सुरु गरेको भनेको नै उहाँको गीतबाटै हो, उहाँकैबाट सुनेको होइन। अनि त्यही कारणले चाहिँ मलाई एउटा यमा बुद्ध दाई मनपर्छ। अनि एउटा चाहिँ मलाई मनपर्ने भनेको नवराज अन्सरी, उहाँको चाहिँ अन्डरग्राउन्ड आर्टिस्ट, उहाँ अनि अन्डरग्राउन्ड स्टार हो नि त, अन्डरग्राउन्ड उहाँको शब्दहरू चाहिँ एकदम कडा खेलाउनुहुन्छ, उहाँले हार्ड शब्द खेलाउनुहुन्छ उहाँले चाहिँ होइन, फ्री स्टाइल फ्री भर्स पनि उहाँले एकदम फास्ट हार्ड खेलाइदिनुहुन्छ के, अनि त्यो मनपर्छ। अनि अर्को भनेको चाहिँ मलाई एमसी फ्लो मनपर्छ, हजुर एमसी फ्लोको चाहिँ लिरिक्सहरू मनपर्छ होइन, उहाँको नि अब हरेक कुराले एउटा एउटा शब्दले मन छोइरहेको हुन्छ क्या उहाँको गीतहरूमा चाहिँ, अनि त्यो मनपर्छ। अनि एउटा युनिक पोइन्ट दाई मनपर्छ, युनिक पोइन्ट दाईको पनि अब देशको बारेमा, देश बिरामी यिनाहरू एकदम राम्रो लाग्छ होइन। अब एउटा चाहिँ यो मनपर्छ, अर्को भनेको चाहिँ मलाई अब त्यही हो, लाउरे दाई। ओके, अब हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा तपाईँको एउटा ऱ्याप सुन्छौँ, त्यसपछि आजलाई बिदाबारी हुन्छौँ, अन्य कुराहरू चाहिँ अब हामी पछि पनि गर्छौँ है त। हुन्छ, अन्तिममा चाहिँ म एउटा अब हाम्रो त्यही अस्ति भर्खरै निकालेको म त्यही एउटा चाहिँ सुनाइदिन्छु, चितवन टु गोदावरी होइन। अब यो गीत पनि हाम्रो बिगार्दिएको छ, म के भन्न चाहन्छु भने यसको विषयमा अलिकति बोल्न चाहेँ होइन, कोही पनि ऱ्याप म्याक्समा चाहिँ गएर चाहिँ रेकर्ड नगरौँ होइन, त्यसले चाहिँ गीत बिगारिँदो रहेछ, म चाहिँ यही सुनाउन चाहन्छु अलिकति। चितवन टु गोदावरी सिन खाने अब हाम्रो पाली, चितवन टु गोदावरी राजान्ने अब हाम्रो पाली, चितवन टु गोदावरी सिन खाने अब हाम्रो पाली, चितवन टु गोदावरी राजान्ने अब हाम्रो पाली। भाइ धम्की नदे, तेरो धम्कीले धम्किनेवाला छैन, भाइ धम्की नदे, यो भुक्ने कुकुर हो टोक्दैन यसलाई सन्किन दे, के गर्न सक्दो रहेछ हेर्छु बाबु यसलाई जङ्गिन दे, बाहुन्न पत् तिमा राजान्ने एक्का हु म, एक्लैले चारजना ढाल्न सक्ने केटा हु म, भाग्यमानी हुन्छ साइ जमेर केरा छुन, नाग्दिन्छु सीमा तेरो दाइको लागि रेखा हुन्न, भाग भाइ ताति सक्यो पारा तेरो पोको बानेर आफ्नो बाटोतिर लाग है, डराउन कहिले पनि नदे भाइ धाक ल, भनेको मान नत्र भाँच्छु तेरो ढाड म, भनेको मान नत्र भाँच्छु तेरो ढाड म। ओके, अब यो टाइम हामीले तपाईँसँग कुराकानी गर्न पायौँ, धेरै पछाडि एमएमएस इन्टरटेनमेन्टको पर्दाबाट एज अ ऱ्यापरलाई नै ल्याएर कुराकानी गरिरहँदाखेरि, यति बेला हाम्रो भागदौड एपिसोड 3 पनि रिलिज भइसकेको छ, तपाईँहरूले गएर एमएमएस इन्टरटेनमेन्टमा भागदौडलाई पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूले दिनुभएको माया प्रेमप्रति एकदमै हामी आभारी छौँ। अब हाम्रो भाग 4 आउँदैछ, त्यसपछि हाम्रो ऱ्यापरहरूको इन्टरभ्यू पनि म बिस्तारै गर्दैछु। आज चाहिँ हामीले ऱ्याप स्टार एकको इन्टरभ्यू गऱ्यौँ, उहाँ रिप्रेजेन्ट चितवनबाट रिप्रेजेन्ट गर्नुहुन्छ। अन्तिममा मेरो भन्नु भनेको त्यही हो होइन, अब सबैले चाहिँ सङ्घर्ष गर्नु पऱ्यो होइन, ऱ्याप भनेको हामीले चाहिँ ऱ्यापबाट चाहिँ नि यो काट्ने मार्ने कुरा गर्नु भएन ऱ्यापमा होइन, आफ्नो ठाउँमा आफै राम्रो हुन्छ होइन, आफ्नो ठाउँमा आफ्नै ग्याङस्टर हो होइन, कुकुर पनि त्यो अब अरू ठाउँमा गएपछि त्यो भुक्न छोड्छ, आफ्नो ठाउँमा आफ्नै ग्याङस्टर हो, त्यसैले चाहिँ अब ऱ्यापको माध्यमबाट चाहिँ देशमा के के घटना घटिरहेछ त्यसलाई चाहिँ बाहिर निकाल्न हामीले त ऱ्यापबाट सन्देश पठाउने हो नि त, ऱ्याप भनेको त यो घटना अब यो ठाउँमा यस्तो भएको छ भने होइन, अब भ्रष्टाचार बढ्या छ, हत्या बढ्या छ, बलात्कार बढ्या छ, यिनीहरूको माध्यमबाट निकालौँ, बरु यिनीहरूको सकिँदैन भने आफ्नो बारेमा निकालौँ होइन, डिस हानेर खुट्टा तानेर चाहिँ माथि नजाऊँ, डिस हान्नै छ भने नाम तोकेर हान्ने, ठाउँको नाम तोकेर हान्नु भएन, ठाउँले त केही फाइदा छैन नि त,
होइन डिसान्नुसम्म नि बरु नाम तोकेर बरु फेस टु फेस होइन नाम तोकेर बरु भन्ने र ब्याचमा आइज भन्ने चितवनबाट एकजना के भाइले त्यो त्यो तपाईँसँग उपरिरह हो क्या जसलाई हो अनि चितवनमा मेरो बिफ परिरहेछ बिफहरू अब मेरो लायन ग्याङ छ चितवनमा होइन उनीहरूसँग नि हल्का बिफ परेछ मेरो झगडाहरू लायन ग्याङसँग सियाल ग्याङहरूले भाउ नखोज्ला आज यति गरौँ ब्रो अरू पछि कुराकानी गर्नु है त हस् हुन्छ हस्